आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्री लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको प्रसङ्ग छ मानिसको जीवनमा खुसीको महत्त्व। खुसी खोज्नलाई प्रायजसो हामी सबैजना नै तल्लीन भइराखेको हुन्छौँ। खुसी पाउने विभिन्न माध्यमहरूमा हामी गइराखेको हुन्छौँ, तैपनि त्यही खुसी नै हामीलाई प्राप्त गर्नलाई अप्ठ्यारो हुन्छ। खुसीको सबैभन्दा ठुलो कडी आफैभित्र हुन्छ। जब जब हामीमा शान्ति महसुस गर्न सक्ने क्षमता बन्छ, तब खुसी आफै आउँछ। खुसी अन्यत्र खोज्ने भन्दा हाम्रो मनभित्रै हुने कुरा रहेछ। त्यसैले हामी दैनिक रूपमा जब जब योग, ध्यान, साधना र प्राणायाम गर्छौँ, हाम्रो मन विस्तारित हुन्छ। मन विस्तारित भएपछि हाम्रो दृष्टिकोण, हेर्ने दृष्टिकोण पनि सकारात्मक बन्दै जान्छ। सकारात्मक ऊर्जाले हामीमा खुसी र शान्ति ल्याउँछ। सकारात्मक ऊर्जा बनाउनको लागि केही समय आफैले आफैलाई दिन जरुरी छ। योग र जीवनशैली सम्बन्धी कार्यक्रममा हामी यही आजको प्रसङ्गमा खुसी कसरी ल्याउने, प्राणायाम, ध्यानको माध्यमबाट, जब प्राणायामको माध्यमबाट हाम्रो शरीरमा, मनमा प्राण शक्ति, प्राण ऊर्जा हुन्छ। ऊर्जा हुने बित्तिकै उत्साह हुन्छ। उत्साह भन्नु र खुसी भन्नु, खुसी भएपछि मात्रै उत्साह हुन्छ या उत्साह भएपछि खुसी हुन्छौँ हामी। यो दुईटा एक आपसमा सम्बन्धित कुराहरू हुन्। त्यसैले उत्साहपूर्वक हामीले जीवन जिउनको लागि हामीले आफूलाई समय दिन जरुरी हुन्छ। आफूलाई चिन्न जरुरी हुन्छ। आफूलाई चिन्ने सबैभन्दा राम्रो उपाय योग, ध्यान र साधना नै हो। त्यसैले दर्शकवृन्द, आउनुहोस् आज योगको कार्यक्रम सुरु गरौँ। आउनुहोस् आजको योग कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला हामी ओम उच्चारणबाट सुरु गर्छौँ। सजिलोसँग बसौँ। हातहरू काखमाथि राख्छौँ। हत्केलालाई उत्तानो पारेर ढाडलाई सिधा, मुस्कुराउँदै सामान्य श्वास भरौँ। मुस्कुराउँदै छोड्दिउँ। यही क्रमलाई जारी राखौँ केही बेर। ओमकारको लागि श्वास भरौँ। ओमकारको पवित्र ध्वनिलाई शरीरको कण कणमा महसुस गरौँ। फेरि सामान्य श्वास लिउँ। मुस्कुराउँदै छोड्दिउँ। अब हामी बिस्तारै गर्दनलाई घुमाउने व्यायामबाट सुरु गर्छौँ। गर्दनलाई अगाडि पछाडि। यदि गर्दनमा
कडापन आएको छ भने महसुस गरौँ। श्वास लिँदै छोड्दै कहीँ पनि गर्दनमा आएको कडापनलाई महसुस गरौँ। जाडो महिना अथवा हामीले जति जति शरीरलाई चलाउँदैनौँ त्यति नै कडापन आउँछ शरीरमा। कहिलेकाहीँ औषधिको सेवनले गर्दा हामीमा कडापन आउँछ। बिस्तारै व्यायामले शरीरलाई हल्का बनाउन सकिन्छ। सूक्ष्म व्यायामले शरीरलाई जुनसुकै उमेरको मानिसलाई सूक्ष्म व्यायामबाट शरीरलाई हल्का बनाउन सकिन्छ। दायाँ बायाँ गरौँ, राइट एन्ड लेफ्ट। कानले लगभग काँधमा छुन्छ। हल्कासँग श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। जब जब हामी बिचमा आउँछौँ, गर्दन बिचमा हुन्छ, त्यो बेलामा श्वास भर्छौँ र जब जब छेउमा जान्छ, कानले काँधलाई छुने बेलामा श्वास छोड्दै छोड्दै जान्छौँ। जारी राखौँ। गर्दनमा आएको हल्कापनलाई महसुस गर्दै जाउँ। श्वास भरौँ। फेरि एकचोटि पछाडि पुरै जोड्न दिउँ। श्वास भरौँ। फेरि चिउँडो छातीमा यहीँबाट घुमाइदिउँ पुरै। श्वास लिँदै लिँदै दाहिनेबाट पछाडितर्फ, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडितर्फ 2-3 पटक घुमाइदिन्छु। दाहिनेबाट बिस्तारै देब्रे साइडमा, अनि फेरि चिउँडो छातीमा आएपछि देब्रेबाट दाहिने साइडमा। श्वास लिँदै लिँदै पछाडि, श्वास छोड्दै छोड्दै दाहिनेबाट अगाडि। यही क्रमलाई जारी राखौँ। चिउँडो छातीमा आएपछि बिस्तारै श्वास लिँदै गर्दनलाई सिधा गरौँ। बिस्तारै बिस्तारै घुमलाई कानसँग टच गराउँछौँ। श्वास भरौँ माथि। जसको काँध दुख्ने समस्या छ, झुकेर काम गर्दा होस्, अफिसको काम, घराइसी काम गर्दा झुकेर काम गर्नुपर्दा काँधमा समस्या आउँछ। काँधको समस्यालाई तुरुन्तै हटाउनको लागि केही दिनमै काँधको समस्या हटेर जान्छ। श्वास भरौँ। अझै माथि। श्वास छोड्दा तल। अब पछाडिबाट अगाडितर्फ घुमाइदिउँ। श्वास लिँदा माथि, श्वास छोड्दा तल। अगाडिबाट पछाडितर्फ, श्वास लिँदा माथि, श्वास छोड्दा तल। बिस्तारै हातहरूलाई साइडमा, हत्केला भित्तातर्फ, छेउछेउमा पुरै। श्वास लिँदै छोड्दै औँलाको पन्जालाई तलतर्फ, फेरि तल माथि गरौँ। औँलामा आएको स्टिफनेसलाई हटाउनको लागि कडापन औँलामा सूक्ष्म व्यायामले, प्रत्येक दिन सूक्ष्म व्यायाम गर्नाले हाम्रो शरीरलाई हल्का र लचिलो बनाउनलाई मद्दत गर्छ। श्वास भरौँ। फेरि श्वास छोड्दै तल। पुरै खोलिदिउँ। हत्केलालाई पुरै खोलिदिउँ। बिस्तारै बिस्तारै पछाडि पछाडि पछाडि, छातीलाई चौडा गरौँ। श्वास भरौँ। बिस्तारै अगाडितर्फ। दाहिने हातलाई अगाडि, देब्रेलाई जहाँ छ त्यही। फेरि देब्रे हातलाई अगाडि, दाहिनेलाई जहाँ छ त्यही। दायाँ बायाँ, दायाँ बायाँ, पालैसँग दायाँ बायाँ हातलाई। श्वास भरौँ। बिस्तारै बुढी औँलालाई मुठीभित्र राखौँ, घुमाइदिउँ। मुठीलाई घुमाइदिउँ भित्रबाट बाहिरतर्फ। अनि फेरि अर्को साइडमा, फेरि हातलाई सिधा। श्वास भरौँ। कुमसम्म लिएर आउँ हातलाई, कुइनालाई पुरा घुमाइदिउँ। श्वास लिँदै छोड्दै
कुइनालाई पुरै। काँधको भाग छातीको भागमा हल्कापन आएको छ महसुस गरौँ। केही क्षणमै जब जब हामी यो सूक्ष्म व्यायाम गर्छौँ केही क्षणमै हाम्रो शरीरमा हल्कापन आउँछ। श्वासको लयलाई ध्यान दिँदै निरन्तर राखौँ। अनि विश्राम। बिस्तारै बिस्तारै दायाँ बायाँ, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। श्वास लिँदै छोड्दै दायाँ बायाँ जहाँ बसेको छौँ बसेकै ठाउँमा हामीले यो व्यायामहरू गर्न सकिन्छ। दायाँ बायाँ, हातलाई जमिनमा टेक्दिउँ। दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। बिस्तारै थाईको भागलाई पनि उठाउँदै जाउँ। हातलाई बायाँ निरन्तर राखौँ। शरीरमा आएको हल्कापनलाई महसुस गर्दै जाउँ। मुस्कुराउँदै गर्छौँ हामी। हरेक दिनमा हामी 2-3%, 4% बढाउँदै लैजान्छौँ आफ्नो शरीरको क्षमतालाई हेरेर। शरीरलाई तन्काउने काम स्ट्रेचिङको जरुरी छ। रिल्याक्स। यहीबाट हामी कपालभाती प्राणायाम गर्छौँ। कपालभाती प्राणायामले हाम्रो शरीरलाई हल्का बनाउनलाई या हामीलाई हल्का बनाउनलाई मद्दत गर्छ। हातहरूलाई चिन मुद्रामा राख्दिउँ। बुढी औँला र चोरी औँला जोडेर काखमाथि श्वास भरौँ। बिस्तारै छोड्दिउँ। यहीबाट मध्यम गतिमा कपालभाती प्राणायाम गर्छौँ। श्वास भरौँ, फेरि छोडौँ अनि बिस्तारै बाहिर फाल्छौँ। विश्राम। दुवै हातहरूलाई एक आपसमा रगडौँ अनि अनुहारको मसाज गर्छौँ। अनुहारलाई सेक्छौँ। अनुहारमा आउने चाउरीपन, जाडो महिनामा झन् धेरै चाउरीपन आउने क्रम हुन्छ। त्यसकारणले अनुहारलाई हामी मसाज गर्छौँ। हातको न्यानोपनले आँखालाई या पुरै मुहारलाई सेक्छौँ। अनुहारलाई मसाज गरौँ। आँखी भाउँ। तनाव जम्माउने यो पनि एउटा ठाउँ, एकदमै महत्त्वपूर्ण ठाउँ। कुनै पनि कुराले नेगेटिभ थट्सले, नेगेटिभ कुराहरूले हामीलाई तनाव हुन्छ भने यो ठाउँमा बढी खुम्चिन्छ। मसाज गर्छौँ, चलाउँछौँ। नाकको साइडमा अनि गालाको हड्डीमा। दोस्रो यो ठाउँ तनाव जमाउने ठाउँ।
बिस्तारै मुहारलाई मसाज गरौँ। क्लकवाइज एन्टी क्लकवाइज दुवै साइडमा बङ्गाराको छेउमा हल्कासँग कानको नजिकमा कानको ढक्कन लिएर औँलाहरूले गोलो गोलो घुमाउँदै दायाँ अनि बायाँ कानलाई थोरै तान्देऊ, घुमाइदेऊ। रिल्याक्स रिल्याक्स। निधारको भागमा दुवै हत्केलाले कञ्चटमा घुमाइदेऊ। राइट एन्ड लेफ्ट, अगाडिबाट पछाडि, पछाडिबाट अगाडि, दुवैतर्फ पुरा घुमाइदेऊ। मुस्कुराउँदै पछाडि दुवै औँलाहरू शिरको मध्य भागमा पछाडितर्फ गर्दन लिएर बुढी औँलाले मसाज गरौँ। निधारको भागमा अनि विश्राम। बिस्तारै बिस्तारै पुरा हातहरूलाई सेक्ने, हातहरूलाई पुरै ब्लड सर्कुलेसन हुनको लागि मद्दत गर्छ। हातहरूलाई पुरै हल्लाइदिन्छौँ। आफूतर्फ भारी हुँदैछ हात, अगाडि अझै नजिकमा, माथि अनि छेउछेउमा साइडमा। चक्रात्यौँ, थोरै चक्रात्यौँ। रिल्याक्स। कुमलाई केही बेर कुमको पाता पछाडि दुख्ने समस्यालाई ठिक गर्न कुमलाई पुरै सेकिङ, श्वास लिँदै छोड्दै सेकिङ एन्ड रिल्याक्स। सिधा बसौँ। गर्दनलाई अगाडितर्फ अनि पछाडितर्फ, अगाडि पछाडि, अगाडि पछाडि। आँखा बन्द राख्न सकिन्छ। अगाडि पछाडि, साइडमा दायाँ बायाँ, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। दायाँ बायाँ। दुवै हातहरू साइडबाट माथि माथि लैजाउँ, लक गरौँ, माथि फर्काइदेऊ। बिस्तारै दायाँ अनि बायाँ बसेरै हामीले यो स्ट्रेचहरू गर्न सकिन्छ। साइडमा दायाँ अनि बायाँ, दायाँ बायाँ। अझै माथि, अझै माथि, अझै माथि। श्वास भरौँ। बिस्तारै बिस्तारै हातहरूलाई तल अनि विश्राम। रिल्याक्स। देब्रे खुट्टालाई मोड्दिउँ। कुर्कुच्चाले दाहिने हिपमा छोइराखेको छ। दाहिनेलाई माथि राखौँ। जुन खुट्टा माथि छ त्यही साइडको हातलाई माथिबाट पछाडितर्फ अनि देब्रे हातलाई तलबाट पछाडि अनि हातलाई सकिन्छ समात्छौँ। सकिँदैन जहाँसम्म पुग्छ त्यतिमा छोडिदिन्छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। देब्रे हातमा पुरै खिचाव छ, महसुस गरौँ। देब्रे हातको खिचावलाई महसुस गरौँ। श्वास लिँदै छोड्दै। ढाड सिधा छ अनि गर्दन सिधा छ। मुस्कुराउँदै अनुभव गरौँ। हल्का दुखाइलाई
जोड्नीमा भएको दुखाइलाई श्वास गरौँ, बिस्तारै छोडिदिउँ, हातहरूलाई छोडिदिउँ अनि विश्राम, रिल्याक्स। दाहिने खुट्टालाई मोडौँ, देब्रेले माथि राख्नु, देब्रेलाई। घुँडाहरू एक आपसमा खप्टेको अवस्थामा छन्। श्वास भरौँ, देब्रे हातलाई माथिबाट पछाडितर्फ, दाहिने हातलाई तलबाट पछाडि, सकिन्छ एक आपसमा समात्छौँ। या सकिँदैन, जहाँसम्म पुग्छ त्यतिसम्म लैजान्छौँ र प्रत्येक दिनमा प्रत्येक पटकमा बढाउँदै लैजान्छौँ यो क्रमलाई। श्वास लिन्छौँ, श्वास छोड्ने बेलामा विश्राम। दाहिने जोड्नीमा, दाहिने काँधमा, पाखुरामा पुरा खिचाव छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। ध्यान दिउँ जहाँ जहाँ दुखाइ छ। कुनै पनि कारणले हाम्रो कुमको पाता पछाडि या पाखुरामा दुखाइ हुने, कडापन आउने बिस्तारै हराएर जान्छ यो व्यायाम गर्नाले। श्वास लिँदै श्वास भरौँ, छोड्दै छोड्दै विश्राम, रिल्याक्स। हातहरू खोलिदिउँ। यदि दुखाइ छ भने हल्कासँग रोटेसन गर्न सकिन्छ दुवै साइडबाट। रिल्याक्स। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ खुसीसँग सम्बन्धित महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, जसरी एउटा मैनबत्तीबाट हजारौँ लाखौँ मैनबत्ती सल्काएर उज्यालो बनाउँदा पहिलो मैनबत्तीको उज्यालो कम हुँदैन, त्यसै गरी मानिसको जीवनमा आफू खुसी र आफ्नो परिवार, अन्य साथीभाइ इष्टमित्रलाई खुसी बनाउँदा आफ्नो खुसी कतै पनि कम हुँदैन, बरु बढेर जान्छ। जसरी हजारौँ मैनबत्तीको उज्यालोले उज्यालोको मात्रालाई बढाउँछ, त्यसै गरी जब जब हामी खुसी अरूलाई बाँड्छौँ, खुसी बाँड्दा आफूभित्रको खुसी पनि बढेर जान्छ। महात्मा गौतम बुद्धको भनाइ जस्तै हामी पनि आफूलाई खुसी राख्ने प्रयत्नमा रहौँ, योग ध्यान साधना गरौँ, जसले हाम्रो मनलाई विस्तारित बनाउँछ, खुसी बनाउँछ र हामीलाई कुनै पनि शर्त बिना आफू खुसी र शान्त बाँच्नलाई मद्दत पुर्याउँछ। यही महात्मा गौतम बुद्धको यही भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन सुखद रहोस्। हवस् त, नमस्कार।